आज मैले xiomi को redmi 8a मोबाइल किनेर लिएर आएको छु। यसको म अनबक्सिङ गर्न गइरहेको छु। यसको यहाँ पछाडि के लेखेको छ 6.22 को यसको डिस्प्ले रहेको छ। अल फेस लक रहेको छ। यसमा टाइप सी रिभर्सिबल कनेक्टर यो छोडिदिनुस्। यो हामीलाई थाहा भएन पढ्न अलि उ छैन। यसले अब खोलौँ हैन टक्क लाएर हेर्नु है। xiomi यसमा यसको कागज पत्र छ होला सायद। छोडिदिनुस् हामीले के मतलब छैन त्यही पनि हेरिहालौँ। यसको यो चाबी रहेको छ यता यो खोल्नको लागि। यिनी वारेन्टी कार्डहरु के अनि नि हामीले काम छैन। यिनी यो पनि काम छैन। हामीले काम भएको यो हो। यहाँ छ हाम्रो मोबाइल फोन रेडमी को। यसको ब्याक साइड क्या राम्रो छ यो। ठीक छ। यहाँ यसको भोल्युम अप डाउन बटन अनि यो पावर बटन रहेको छ। यसलाई अब स्विच अन गरेर हेरौँ हामी। redmi by xiomi यसको पछाडिको लुक त्यसपछि यसलाई यहाँ राखौँ। योसित अरु के आउँछ हेरौँ। यसको कनेक्टर रहेको छ चार्जरको। यो यता राखौँ। यो यहाँ यसको डाटा केबलहरु के छन्। इयरफोन दिएको छैन कि सायद यसले। यसको चार्जिङ डाटा केबल रहेको छ। मोबाइल स्विच अफ खोल्यो। यसको इन्टरफेस हेरौँ। क्या खतरा छ। यसको पहिले नै मैले उ गरिसकेको छु अनि क्या बवाल छ यसको लुक। माय गॉड। यसको 12 मेगापिक्सलको यसको क्यामेरा रहेको छ। यसलाई हामी खोलेर हेरौँ। यहाँ माथि यसको नोटिफिकेसन प्यानल रहेको छ। वाइफाई अन यता रहेको छ। ल त्यो यसको उ अनि यसको एकछिन क्यामेरा एकछिन क्यामेरा यसको हेरौँ। यो यसको क्यामेरा क्वालिटी पनि बवाल रहेको छ। एक पटक म एक सेल्फी हानेर खिच्न चाहन्छु होला। बवाल सेल्फी। यो ठाउँ नभएर हो अलिक यो उ नभएर नत्र भने सेल्फी आउने होला छ। एक अनि यसको यति नै छ। यसको अनबक्सिङ हामी गरिसकेका छौँ। अनि योसित यसमा एउटा कनेक्टर यो डाटा केबल आएको छ। यसमा अरु के छ हेरौँ। केही छैन जस्तो लागिरहेको छ मलाई। ताइ पनि हेरिहालौँ किन खोलेन। अरु केही छैन। बस छोडिदिनुस्।